नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। एसटीभी च्याटमा आज हामी अलिकति कुरा बाहिरको गर्नेछौँ। हाम्रो आन्तरिक राजनीतिको कुराहरू त हामीले धेरै गरेका छौँ, तर कोरोनाले अहिले विश्वव्यापी रूपमा असर पारिरहेको छ। चीनको वुहानबाट सुरु भएको यो अब युरोप चाहिँ यसको केन्द्रबिन्दु पर्न पुगेको छ। युरोपमा साह्रै धेरै असर पारेको इटालीलाई छ र बेलायतमा पनि अब असर पार्न थालिसकेको छ। त्यसैले युरोप केन्द्रबिन्दु पुग्न पुगेको छ र युरोप केन्द्रबिन्दु बनिरहँदाखेरि सार्क क्षेत्रमा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्क राष्ट्रहरूले कम्तीमा पनि यो कोरोनासँग लड्नको लागि जुझ्नको लागि चाहिँ एउटा साझा रणनीति तयार गरौँ भनेर प्रस्ताव गरिसकेपछि त्यसमा नेपाल सहितका राष्ट्रहरूले ठिक छ भनेर प्रस्तावलाई स्वीकार गरेका छन् र आजै साँझ यसबारेमा एउटा भिडियो कन्फरेन्स मार्फत सार्क राष्ट्रका प्रमुखहरूले संवाद गर्ने भनेर मिति तय भइसकेको छ। यो केवल कोरोनासँग जुझ्नको लागि तयार गरिने रणनीतिको रूपमा मात्रै सीमित रहन्छ कि केही समय यतादेखि सन् 2014 यता सार्क शिखर सम्मेलन भएको छैन, त्यति बेला काठमाडौँ भएको थियो, त्यसपछि इस्लामाबादमा हुनु पर्ने थियो तर हुन सकेको छैन। त्यसको लागि पनि यसले ढोका खोल्छ त एउटा अब जबरजस्त रूपमा प्रश्न बनेको छ र यो प्रश्नको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। र यो प्रश्नको बारेमा कुराकानी गरिरहँदाखेरि कोरोनाको असर विश्वव्यापी रूपमा त जे परेको छ देखिएकै छ, हाम्रोमा चाहिँ कति पर्न सक्छ र त्यसमा हामी कति तयारी अवस्थामा रहेका छौँ। खास गरी दाता राष्ट्रहरूसँग, छिमेकी राष्ट्रहरूसँग नेपालले कस्तो खालको सम्बन्ध राखिरहेको छ त्यहाँ पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ डाक्टर वेखबहादुर थापा। तपाईँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। डाक्टर साहब, यो सार्कबाटै सुरु गरौँ होला। अब यो कोरोना चाहिँ विश्वव्यापी समस्या बन्यो र विश्वव्यापी समस्या बनिरहँदाखेरि अब भारतमा 2 जनाको मृत्यु नै भइसकेको छ र अरू केही केसहरू आइराखेको छ। त्यसपछि भारतीय प्रधानमन्त्रीले जुन एउटा ढोका खोले सार्क राष्ट्रमा एउटा रणनीति बनाऊँ र कम्तीमा हामी मिलिजुलिकन यसका विरुद्धमा लड्नको लागि एउटा नीति बनाऊँ भनेर र संवादको लागि मिति पनि तय भइसकेको छ। यो तपाईँले सरस्वती चाहिँ यो भारतीय प्रधानमन्त्रीको यो प्रस्ताव चाहिँ तपाईँलाई कस्तो लाग्यो? होइन, यो त एक प्रकारले हेर्दाखेरि चाहिँ नि सार्कसँग सम्बन्धित यसको एउटा पक्ष छ, विश्वव्यापी सङ्क्रमण अर्को पक्ष छ। यसमा चाहिँ अब छिमेकीहरूसँगको सम्बन्ध सुधारेको अवस्था सिर्जना गरेर यो समस्यासँग जुझ्नको लागि बाँकी विश्वले त सहकारी सुरु गरिसकेको छ। यो क्षेत्रमा चाहिँ नि अहिले सार्क अब विगत धेरै वर्षदेखि सुसुप्त अवस्थामा छ। हुन्छ हुँदैन, छैन भन्ने कुरामै दुविधा। हामी झन् त्यसको अध्यक्ष राष्ट्र भएको कारणले गर्दाखेरि एउटा अप्ठ्यारोमा परेको छौँ। संवाद हामी चाहन्छौँ तर त्यसलाई गति दिन सक्दैनौँ। यो अवस्थामा अहिले यो विश्वव्यापी सङ्क्रमणलाई लिएर आफ्नो यो समस्यासँग जुझ्नको लागि जुन प्रक्रिया विश्वव्यापी रूपमा अहिले हामीले देखेका छौँ, मरेको सङ्ख्या सानो भए पनि यसले चाहिँ गति लियो भने यो प्रलयतिर लैजान्छ भन्ने एउटा संवाद विश्वव्यापी रूपमा भइरहेको छ। त्योमा हेर्दाखेरि चाहिँ नि सुसुप्त अवस्थामा रहेको सार्कलाई मोदीजीले सम्झिएर छिमेकीसँग चाहिँ सहकार्य गर्ने एउटा आयामको सुरुवात गरेकोलाई चाहिँ सार्कसँग जोडेर मात्र होइन, सार्कलाई एक प्रकारले भन्ने हो भने बिउत्याएको सङ्केत दिन्छ। जुन कुरोलाई नेपाल त यसको सुरुदेखि नै संलग्न र सार्कको प्रक्रियाको सुरु गर्नलाई नै अथक प्रयास गरेको राष्ट्रको रूपमा छौँ हामी छौँ। यसमा डाक्टर साहब जस्तो अर्को थरीको भनाइ चाहिँ के रहेको छ भने यो चाहिँ यो कोरोनासँग लड्नको लागि नै मात्र, यो अलिकति सीमित प्रयोजनको लागि मात्र यसको बन्द गरिएको त्यो चाहिँ बिर्को खोलिएको भनेर कतिपय मानिसहरू भन्दैछन् क्या डाक्टर साहब। यो होइन, तपाईँ यतिमा सीमित राख्न चाहनुहुन्छ यसलाई कि यो अलि फैलिन्छ जस्तो लाग्छ? होइन, अब आशा र अपेक्षा के हो भने अब सार्कलाई छोडेर पनि सहकारी गर्ने, जमर्को गर्ने
छुट त सबैलाई छ नि, तर अहिले आएर बाँकी विश्वले अब गरेको जुन प्रक्रिया छ, छिमेकदेखि लिएर बाँकी विश्वलाई नै अँगालेर एक प्रकारले योसँग जुझ्नुको लागि भएको प्रक्रियामा सार्कलाई सम्झिएर सार्कसँग संवाद सुरु गर्ने विगत केही वर्षका वैमनस्य हुँदाहुँदै पनि त्यसलाई थाँती राखेर यो समस्या सुल्झाउनको लागि संवादमा प्रवेश गर्नको लागि जुन जमर्को मोदीजीले लिनुभएको छ, त्यसलाई सुरुवातको रूपमा हेरौँ र आशा र अपेक्षा के छ भने यसले गर्दाखेरि सार्क फेरि पुनः बिउजिन्छ कि भन्ने एउटा आशा र अपेक्षा हो। यो सार्क बिउजाउनको लागि यो ढोका खोल्न सक्ने साँचो पनि मोदीजीकै हातमा छ होइन। अब सबभन्दा ठुलो अब जनसङ्ख्याको हिसाबबाट, आकारको हिसाबबाट यो क्षेत्रको सबभन्दा ठुलो देश त भारत नै हो। त्यसले गर्दाखेरि भारतको छिमेकीहरूसँग सम्बन्ध चाहिँ मा कटुता हुँदाखेरि सार्क प्राय निष्क्रिय भएको पहिलोपटक होइन, धेरै अगाडि पनि भएको थियो। म नै परराष्ट्र मन्त्री भएको बेलामा सार्कको चाहिँ लाहोरमा बैठक भएको थियो। त्योभन्दा धेरै वर्षसम्म चाहिँ सार्कको बैठक हुन सकेको थिएन, निष्क्रिय थियो। त्यो निष्क्रिय भएपछि फेरि पुनः सक्ने चाहिँ अब पुनः गर्नको लागि चाहिँ नि भारतमा पनि सत्ताको परिवर्तन भयो र भारत र पाकिस्तानको बिचको सम्बन्धमा चाहिँ सहकार्य गर्ने एउटा चाहिँ वातावरण बन्ने बित्तिकै सार्क बिउजियो, स्वतः बिउजियो र नेपालले चाहिँ अथक प्रयास त गरिरहेको थियो र नेपालले लाहोरको बैठकमा चाहिँ मैले नै परराष्ट्र मन्त्रीको हैसियतले चाहिँ ग्याबल चाहिँ पाकिस्तानको चाहिँ विदेश मन्त्रीलाई बुझाएको अहिले सम्झना आउँछ। त्यसले गर्दाखेरि चाहिँ केले कुन कुरोको लागि चाहिँ निकास दिन्छ भन्ने कुरो समस्या र अब अवस्थाले जनाउँछ। तर सरासर हेर्दाखेरि चाहिँ नि अहिले यो विश्वव्यापी सङ्क्रमणलाई सामना गर्नको लागि छिमेकीहरूको बिचमा संवाद र सहकार्य हुनु पर्यो भन्ने कुरा भारतले बुझेर त्यो पहल कदमी गरेको कुरालाई त स्वागत गर्नै पर्यो, त्यसलाई त सकारात्मक मान्नै पर्यो र आखिर फेरि त्यो सार्क बिउतिउँदाखेरि र सक्रिय हुँदाखेरि त झन् मजा नै छ नि त्यसको बेमजा त केही पनि छैन। तर यहाँनिर डाक्टर साहब जस्तो भारतको चाहिँ जस्तो सन् 2014मा काठमाडौँमै शिखर सम्मेलन भयो, त्यसपछि 16मा इस्लामाबादमा हुनुपर्ने थियो। भारत बङ्गलादेश लगायतका केही देशहरूले चाहिँ त्यहाँ टेन्सन भइसकेपछि हामी आउन सक्दैनौँ भनेर उनीहरूले सुरक्षाको कारण देखाए र भएन मात्र होइन नि डाक्टर साहब, त्यसपछि चाहिँ बिमस्टेकलाई भारतले प्राथमिकता दियो, अझ त्यतिले पनि नपुगेर BBIN भनेर अर्को गठन गरियो। भनिसकेपछि त मोदीजीको प्राथमिकतामा सार्क त नपरेको कुरा त त्यहीँबाट बुझ्न सकिन्छ नि। होइन, सार्क ओझेलमा पर्नको कारण द्विपक्षीय सम्बन्ध दुईटा ठुला सदस्य राष्ट्रहरूको बिचमा चाहिँ वैमनस्य बढ्दाखेरि सार्क निष्क्रिय हुने, संवाद हुँदाखेरि चाहिँ सार्कलाई चाहिँ अगाडि बढाउने र बिचबिचमा गएर सार्कको विकल्प खोज्नको लागि बिमस्टेकदेखि अरू प्रक्रियाहरूको पनि सुरुवात भयो। तर त्यसले पनि गति लिन सकेको देखिएको छैन। भन्दाखेरि एक प्रकारले हेर्दाखेरि सार्कको विकल्प नै अलि दह्रो र सक्रिय सार्क हो भन्ने जस्तो नेपालले त निरन्तर प्रयास गरिरहेको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ नि बिचबिचमा विकल्पलाई अगाडि बढाउन चाहे पनि त्यसमा हामी पनि सहभागी भए पनि त्यसले गरेको प्रगतिकोलाई चाहिँ अब सार्कका राष्ट्रहरूले या बाँकी विश्वले देख्न सकेको अवस्था छैन। अब यसले गर्दाखेरि अहिले पनि आएर सङ्कट आउँदाखेरि त पहिले त सार्क नै सम्झियो नि। भारतले जुन पहल कदमी गरेको छ सार्कलाई नै अगाडि अरू सङ्गठनको चाहिँ चर्चा भएको छैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई एउटा सकारात्मक मोड दिनको लागि बाँकी सदस्य राष्ट्रहरूले नेपाल खास गरेर चाहिँ यसको चाहिँ सुरुवातदेखि नै यो प्रक्रियालाई सुरु गर्नको लागि सक्रिय भूमिका खेलेको देशको हैसियतले
यसलाई चाहिँ सकारात्मक सुरुवातको रूपमा पुनः सुरुवातको रूपमा चाहिँ हेर्ने र अगाडि बढाउने जमर्को गर्ने एउटा मौका हो। यो अब जस्तो चीनबाट यो कोरोना भाइरस सुरु हुँदा नि डाक्टर साहब, जस्तो अब चीन त हाम्रो त छिमेकी मुलुक पर्यो, भारत पनि टाढा त परेन, उसको पनि त सीमा जोडिएकै छ चीनसँग, हामीसँग पनि जोडिएको छ। त त्यति बेला नै अध्यक्ष राष्ट्र भएको नाताले नेपालले नै यो पहल गर्न सक्थ्यो नि, एउटा प्रस्तावको रूपमा राख्न सक्थ्यो नि, होइन डाक्टर साहब? होइन, सम्भावना त जसले गरे पनि, तर समस्या कहाँ गएर अल्झिएको छ भने अब सार्कको चार्टर अनुसार कुनै पनि एउटा देशले सहभागी हुन्न, भाग लिन सक्दैन भन्यो भने बाँकीले पनि निष्क्रिय भएर बस्नुपर्ने। चार्टरको चाहिँ त्यो चार्टर गर्दाखेरि अब यसलाई नमानिकन सार्क सुरु हुन सकेन, यसलाई मानेपछि चाहिँ अवरोधको बाटोहरू चाहिँ यथावत रह्यो। त्यसले गर्दाखेरि एकपटक मात्रै होइन, 3 पटक सार्कको बैठक हुन नसकेको र लामो अवधिसम्म सुसुप्त अवस्थामा बसेको। तर त्यो हुँदाहुँदै पनि यसको सेक्रेटेरिएट र यसको चाहिँ प्राविधिक पक्षहरूमा सहकार्यता टुटेको थिएन। भन्दाखेरि सार्क छ या छैन भन्ने कुराको आभास नभए पनि कुनै कुनै अब प्राविधिकदेखि लिएर अन्य कुराहरूमा चाहिँ सहकार्यता भइरहेको थियो। भनेको शिखर सम्मेलन नभए पनि बाँकी कुराहरू त भइरहेको, सेक्रेटेरिएट जिउँदैछ। अब यसले प्राविधिक टोलीहरू लिएर आएर बिचबिचमा बैठक गरेकै हो। तर यो चीनमा फैलिँदा चाहिँ यति सक्रियता न नेपालले न भारतले देखाए डाक्टर साहब। अब जस्तो अहिले चाहिँ युरोप अमेरिका सबैतिर पुगिसकेपछि चाहिँ भारतलाई पनि तातो लाग्यो, उसका पनि 2 जना मानिसको चाहिँ मृत्यु भयो र यो सङ्क्रमण पनि दिल्लीमै आएर पनि फैलिन पुग्यो। त्यसपछि मात्रै यो भनेको मतलब चीनसम्म आइपुग्दाखेरि पनि तातो लागेको थिएन नि यो? होइन, तातो नलागेको भन्दा नि यो जुन गतिमा यो अगाडि बढ्यो यो समस्या, यो त अप्रत्याशित थियो नि, होइन? यति छोटो समयमा हरेक विश्वको सबै राष्ट्रहरूलाई चाहिँ असर पारेर खास गरेर चाहिँ युरोपियन देशहरूमा त एउटा हाहाकारै मचिएको त सम्पूर्ण मुलुक नै चाहिँ लकडाउन भयो, लकडाउन गर्नुपर्ने अवस्था भएको छ। भन्दाखेरि सुरुवात सानो भए पनि मरेको सङ्ख्या सानो भए पनि यसको असरलाई चाहिँ रोक्ने कुरोको लागि विश्वव्यापी अभ्यास हुनु पर्यो भन्ने कुरोको चेतना सबैलाई भयो। अझ यसरी नै भन्नु सक्यो डाक्टर साहब, जस्तो चाहिँ अब अलिकति ठुलोलाई अलिकति समस्या नपरिकन विषय यति धेरै तात्दो रहन्छ, जस्तो चाहिँ इन्डियामै यो खालको सङ्क्रमण नदेखिया भएदेखि उसले सार्क राष्ट्रहरू एक ठाउँमा उभियौँ, एउटा साझा स्ट्राटेजी बनाऊ पनि त भन्ने थिएन होला नि त? होइन, त्यो मात्रै होइन, अब चीनमा सुरु भयो एक प्रकारले गर्दाखेरि जुन युद्ध स्तरमा गएर चीनले आफ्नो दक्षता देखाएर अहिले यो कोल्टे फेरेर चाहिँ समस्या सुल्झिँदै गएको एउटा आवाज देखाएको छ। अब त्यो एक प्रत्यक्ष अप्रत्यक्ष रूपबाट भारत र चीनको बिचमा सहकार्य पनि छ, प्रतिस्पर्धा पनि छ। त्यसैले विश्वमा चीन जुन रूपमा देखा परेको छ, कुनै हिस्सामा भारतले पनि आफ्नो अस्तित्व र आफ्नो चाहिँ सहकार्य भएको देखाउन चाहेको एउटा हुनसक्छ। त्यो गर्दाखेरि चाहिँ नि उसले आफ्नै क्षेत्रलाई प्राथमिकता दिएको। यसले हेर्दाखेरि चाहिँ नि परिस्थितिको बारेमा चाहिँ विवेचना गर्दाखेरि यसको पछाडि प्राविधिक र सङ्क्रमण एकातिर छ, अर्कोतिर विश्वमा अग्रसरता देखाएर सद्भाव बटुल्ने जमर्को पनि अब हरेक राष्ट्रले गर्छ। त्यसमध्ये नि भारत र चीन त संसारको ठुलै राष्ट्रहरू मध्ये हुन्। त्यसले गर्दाखेरि चीनले देखाएको अग्रसरतामा अब त्यो विषयलाई लिएर भारतले पनि आफू पछाडि पर्न नचाहेको र समस्यासँग जुद्धको लागि छिमेकीलाई गुहारेको, यो चाहिँ सकारात्मक पक्ष हो। कम्तीमा पनि सार्कको चाहिँ ऊ लिडरै हुन चाहिरहेको होइन? सार्कको लिडर त अब आकारले नै छ, जनसङ्ख्याले नै छ, आर्थिक क्षमताले नै छ। अहिले चाहिँ एजेन्डाले पनि हुनु अहिले चाहिँ नि एजेन्डालाई बाँकी विश्वमा पदार्पण गर्नुभन्दा अगाडि क्षेत्रलाई चाहिँ प्राथमिकता दिएको कुरोलाई सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्छ। भारतलाई फेरि यही आरोप पनि थियो नि डाक्टर साहब कि उसले आफ्नो क्षेत्रका अनि साना राष्ट्रहरूलाई चाहिँ थिचोमिचो गर्यो, पेल्यो, हेप्यो, कम्तीमा पनि मिलाउन सकेन
भन्ने आरोप त उसलाई लागि नै राखेको थियो नि त। त्यो त ठुलो सानो राष्ट्र बिचमा चाहिँ हुने उतार चढाव त अब हामी सबैले बिहोरेकै कुरा हो। अब यति पहल गरिसकेपछि यो दोषबाट ऊ मुक्त हुन्छ डाक्टर साहब? मुक्त हुने भन्दा नि चाहिँ ऊ चाहिँ संलग्न भएको देखाउने, अग्रसर पङ्क्तिमा पर्न चाहने कुरा पनि त्यो पक्ष पनि उत्तिकै बलियो छ। यसले चाहिँ नि तपाईँ अघि भन्दै हुनुहुन्छ नि डाक्टर साहब, जस्तो यो चाहिँ अहिलेको लागि हेर्दाखेरि एउटा सर्ट टर्म एउटा सानो उद्देश्यको लागि एउटा रोगसँग लड्नको लागि रणनीति बनाउन को लागि पहल गरिएको जस्तो देखिन्छ। तर यसले सार्कलाई पनि ओपन अप गर्छ भनेर तपाईँ अहिले जुन भन्दै हुनुहुन्थ्यो नि, यसमा पाकिस्तानको भूमिका के रहन्छ भन्ने कुरा अर्को महत्त्वपूर्ण पक्ष हुन्छ होला नि? होइन, पाकिस्तानले त सार्कलाई चाहिँ अब निषेध गर्नको लागि पहल कदमी गरेको छैन, ऊ पनि भागी नै भएको हो। सार्कको बिचमा सार्कको चार्टरको कारणले गर्दाखेरि दुई देशको बिचमा खास गरेर दुईटै सबभन्दा ठुला देशहरू चाहिँ सार्कको सदस्यमध्ये हुन्। अब त्यहाँ चाहिँ जातीयता होस्, धर्म होस्, सामरिक कुरा होस्, विभिन्न कुरामा यो दुईटा देश चाहिँ भारत स्वतन्त्र अङ्ग्रेजले यो महाद्वीप छोडेर गएपछि छोडेको जुन एउटा चाहिँ इतिहास, नराम्रो अप्ठ्यारो इतिहास छ, त्यसले दुईटा देशको बिचको सम्बन्ध उतार चढाव मात्र होइन, क्षेत्रीय अवधारणामा पनि अवरोध आएको इतिहास छ। त्यसले गर्दाखेरि चाहिँ नि अब अहिले जे भइरहेको छ, सानो भए पनि सङ्क्रमणसँग चाहिँ सम्बन्धित भए पनि यसले अरू कुरोलाई पनि सहज पार्ला भन्ने एउटा अपेक्षा बौद्धिक समाजले लिनुपर्छ र त्यसलाई अगाडि बढाउनै पर्छ। अलिकति कोरोनाको कुरा गर्दा नि डाक्टर साहब, जस्तो अब चाहिँ डाक्टर साहब परराष्ट्र मन्त्री हुनुभयो, अर्थमन्त्री पनि हुनुभयो, राजदूत पनि हुनुभयो। अब यो समस्या त नेपालको मात्रै भएन, भारतको मात्रै भएन, विश्वव्यापी समस्या भयो। अब अफ्रिकासम्म पनि फैल्यो यो कोरोना भाइरस त। अब युरोप चाहिँ अब अहिले आएर केन्द्र बन्न पुग्यो, सङ्क्रमणको केन्द्र बन्न पुग्यो। हाम्रा कयौँ दात्री राष्ट्र मध्येको युरोपियन राष्ट्रहरू छन्, खास गरी हाम्रो विकास र स्वास्थ्यसँग सम्बन्धित क्षेत्रहरूमा उनीहरूले सहयोग गरिराखेका छन्। भनेको यसको असर हामीलाई पर्ने चाहिँ डाक्टर साहबले के देख्नु भएको छ? अहिलेसम्म हामी अग्रसर भएर चाहिँ तथ्याङ्कसँग नगरेको कारणले हो या अन्य कारणले हो, नेपालमा यो सङ्क्रमणले गहिरो जरा हालेको देखिएको छैन। हामी सतर्क अलि ढिलो भयो, तर अहिले सतर्क भएका सङ्केतहरू देखिएको छ। हामीले पनि जुन नीतिहरू चाहिँ अहिले अवलम्बन गरेको छौँ, यसको दुईटै पक्ष छ। सङ्क्रमणको हिसाबबाट हेर्दाखेरि नेपालमा त्यति ठुलो समस्या देखिएको छैन। तर प्रिएम्प्टिभ भन्छ नि अङ्ग्रेजीमा, हुनुवाला बच्नको लागि चाहिँ गर्ने प्रयत्न अहिले विश्वव्यापी रूपमा छ। र हाम्रो पर्यटनको हिसाबबाट हेर्दाखेरि खुला सिमाना भएको हिसाबले आवाजावतको लागि चाहिँ अनियन्त्रित एउटा प्रावधान भएको कारणले गर्दाखेरि यसलाई रोकथाम गर्ने कुरो हुनुभन्दा अगाडि नै चाहिँ कदम चाल्ने कुराहरू अहिले भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ नि अब हामी सतर्क हुन केही समय लाग्यो, तर सतर्क भएपछि अहिले प्रभावकारी ढङ्गबाट गऱ्यो। तर यसको आर्थिक पक्ष छ। अब एउटालाई रोक्नु खोज्दाखेरि अर्को समस्या सिर्जना हुने एउटा वातावरण देखिएको छ। अब यो विश्वव्यापी छ, नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा। यो इटलीमा त मुलुकै पनि अहिले बन्दाबन्दी अवस्थामा छ। त्यसले गर्दा चिनले चाहिँ नि प्रगति गर्दै गएको कुरा देखिएको छ। चिनले जुन गतिमा गर्यो, त्यसले ल्याएको चाहिँ सकारात्मक सुधारको कुन पक्ष नेपालको लागि चाहिँ मान्य छ, स्वीकार्य छ, र हामीले बाँकी विश्वसँग सहकार्य गरेर कति कुरो चाहिँ हुनुभन्दा अगाडि गर्नुपर्ने कुराहरू गर्न थालेका छौँ, गर्न बाँकी छ। यो कुरामा चाहिँ सतर्कता नै यसको चाहिँ सबभन्दा मुख्य चाहिँ एउटा
प्रक्रिया हो जसलाई हामीले अँगाल्नै पर्छ र अरूबाट सिक्नेको साथसाथै आफू पनि सक्रिय हुनुपर्छ। त्यो सतर्क हुनको लागि पनि हामीलाई त अलिक समय लाग्यो नि डाक्टर साहब। अहिले आएर अलिकति थोरै होस् आएको जस्तो देखिएको छ। यो सतर्क हुनलाई पनि समय लागेको हुनाले जस्तो कतिपय मानिसहरू के भन्छन् भने जस्तो हामी कहाँबाट बाहिर गएका मानिसहरूको टेस्ट गर्दाखेरि कतिपयलाई यो सङ्क्रमण लागेको कुराहरू चाहिँ बाहिर आइराखेका छन्, तर हामी कहाँ छैन भनिएको छ। 1.5 महिना अगाडि एकजना मान्छे यसबाट सङ्क्रमित भएको र उनलाई पनि निको भएको भनेर हाम्रो अस्पतालले भनेको छ। भन्दाखेरि हामी कहाँ चाहिँ यो डेटा कलेक्सनको समस्या तपाईँ देख्नुहुन्छ कि अथवा चाहिँ साँच्चीकै हामी चाहिँ कोरोना प्रुफ रहेछौँ जस्तो लाग्छ कि डाक्टर साहबलाई के लाग्छ? होइन, अब अहिलेसम्मको गतिविधि हेर्दाखेरि चाहिँ नि जुन समस्याग्रस्त भएको अवस्थामा हामी पुगेको रहन्छौँ भन्ने कुरा प्राविधिक हिसाबबाट पनि पुष्टाइ भएको छ। त्यसको साथसाथै अहिले अपनाएका जे जति चाहिँ अब प्रावधानहरू छन् त्यसले रोकथामको साथसाथै सुधारमा पनि चाहिँ मद्दत गर्छ। केही ढिलो भएको चाहिँ होला सतर्क हुनुको लागि, तर सानै मुलुक भए पनि हामी चाहिँ नि अब अहिले समस्याग्रस्त भइसकेको छैन, हुनुभन्दा अगाडि सतर्क भएका छौँ भन्ने कुराको सङ्केत त देखिएको छ, तथ्याङ्कले देखाएको। यो सानै मुलुक भए पनि नि डाक्टर साहब जस्तो चाहिँ चीन त बडा सङ्क्रमित थियो, वुहान त बडा सङ्क्रमित थियो। आजै मात्र देख्दै थिएँ मैले चीनका चाहिँ त्यो अलिबाबाका संस्थापक ज्याक माले चाहिँ तपाईँको 5 लाख किट अमेरिकालाई उनले चाहिँ डोनेट गरेका छन् कोरोना भाइरसको सङ्क्रमण छ छैन भनेर चेक गर्ने। सानै मुलुक भए पनि हामीले पनि एउटा जेस्चर त देखाउन सक्थ्यौँ नि, हिजोको दिनमा पनि सक्थ्यौँ होला। मास्कै उत्पादन गरेर पनि त हामीले कहीँ कसैलाई दिन सक्थ्यौँ होला, कम्तीमा हामी त्यति संवेदनशील छौँ है भन्न त त्यो पनि त हामीले गरेनौँ नि त। होइन, अब यसलाई धेरै अगाडि बढाएर हामीले के गर्न सक्थ्यौँ भन्ने कुराको लेखाजोखा आफ्नै ठाउँमा छ, तर मुख्य कुरो चाहिँ के भन्नुहुन्छ भने आफू बच्ने र आफूले चाहिँ अरूसँग सहकार्य गरेर सिक्ने र सिकाउने कुराको सुरुवात भएको छ। हामी सानो मुलुक त्यो तयारीको अवस्थामा हाम्रो स्वास्थ्यको सम्पूर्ण जुन संयन्त्र छ त्यो अब त्यसलाई हेर्दाखेरि चाहिँ नि ढिलो भयो भन्ने केही कुरामा तथ्य होला, तर अहिले आएर हामीले जे जे तगारता देखाएको छौँ यसले ल्याउने आर्थिक सङ्कट हुँदाहुँदै पनि हामीहरूले चाहिँ नि यो अहिले अङ्गीकार गरेका चाहिँ जुन प्राविधिक र अरू पक्ष छ त्यो चाहिँ ढिलै भए पनि सराहनीय छ। अब अलिकति चाहिँ अब कोरोनाबाट यता आउँदा जस्तो अब डाक्टर साहबको चाहिँ लामो करियरमा चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी अलि अगाडि 1-2 साल अगाडि इपिजीको संयोजकको रूपमा पनि रह्यो। अहिले प्रश्न त्यसमा के उठेको छ भने त्यसका एकजना सदस्य त हाम्रो भारतको राजदूतै भइहाल्नुभयो, अर्को एकजना सदस्य प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार हुनुहुन्छ। अब डाक्टर साहब भइहाल्नुभयो, तर त्यो रिपोर्ट जुन बन्यो नि डाक्टर साहब, त्यो रिपोर्ट बन्यो, त्यो रिपोर्ट चाहिँ अहिले कहाँ छ? न त्यसलाई कसैले ग्रहण गर्यो, न स्वीकार गर्यो, न कार्यान्वयन भयो। के मतलब भयो त्यसको डाक्टर साहब? होइन, यो अब नेपालको माया गर्ने र सबैले चाहिँ चासो राखेको विषय भयो। जुन प्रकारबाट यसको यो प्रक्रिया सुरु भयो, नेपालमा एउटा बलियो सरकार आएको, भारतमा पनि बहुमतको अब सरकार बिजेपीको भएको, मोदीजीले आएर त्यो बेलामा चाहिँ दर्शाउनु भएको सद्भाव, हाम्रो संविधान सभालाई दिनुभएको सम्बोधनले एउटा नयाँ अवस्थाको सिर्जना गरेको थियो। भारत नेपाल सम्बन्धको आधारहरूमा चाहिँ पहिलेदेखि चाहिँ भएको एउटा ठुलो सानोको भेदभावदेखि लिएर अन्य कुराहरूले चाहिँ एउटा नयाँ बाटो खोज्ला। त्यही बेलामा दुईटा प्रधानमन्त्रीको सहमतिको आधारमा यसको जन्म भएको हो। दुईटैले चाहिँ अब मिलेर एउटै प्रतिवेदन तयार भयो। 8 जना बसेर हामीहरूले चाहिँ अन्तिम बैठकमा त्यसमा चाहिँ अन्तिम स्वरूप दियौँ
र समक्ष चाहिँ सञ्चार माध्यमबाट हामीहरू एउटै निष्कर्षमा पुगेका छौँ भन्ने कुराको जानकारी दियौँ। सन्देश त्यो नै गयो। अब अहिले गएर त्यो जुन चाहिँ प्रतिवेदन तयार भएको छ त्यसले चाहिँ त्यसको चाहिँ म्यान्डेटमा दुईटा प्रधानमन्त्रीले चाहिँ दिएको म्यान्डेट जोइन्ट कम्युनिकेमा जे जति कुराहरू थिए ती सबै कुरालाई अङ्गीकार गरेर हामीले चाहिँ एउटा भविष्यमुखी अब प्रतिवेदन तयार गर्यौँ। प्रतिवेदन आफ्नो ठाउँमा छ। अहिले 2 वर्ष हुन लाग्यो। अब हाम्रो अपेक्षा के छ भन्नुहुन्छ भने हामी 8 जनाको अपेक्षा के छ भने यसलाई यो त यसको स्वामित्व त दुईटै प्रधानमन्त्री हो, त्यो जोइन्ट कम्युनिकेबाट यो सिर्जना भएको हो। त उहाँहरूको चाहिँ सुविधा अनुसार प्रतिवेदन पेश हुन्छ। त्यसपछि दुई सरकारले यसलाई चाहिँ कार्यान्वयनतिर लैजानको लागि कुन किसिमको चाहिँ संरचना या प्रक्रिया सुरु गर्छन् भन्ने कुरा हुन बाँकी छ। त्यो प्रतिवेदन बन्दा नि डाक्टर साहब जस्तो तपाईँहरू त्यसका सदस्यहरू हाम्रो नेपाल तर्फबाट 4 जना, भारतको तर्फबाट 4 जना सदस्यहरू हुनुहुन्थ्यो। तपाईँहरू त 8 जना सहमत भइकन त्यो प्रतिवेदन बनेको हो। त्यो प्रतिवेदन बन्नु अगाडि चाहिँ नेपाल सरकारको प्रमुख, कार्यकारी प्रमुख, भारत सरकारको कार्यकारी प्रमुख उहाँहरूको बिचमा पनि त संवाद त पक्कै भयो होला नि त, अनौपचारिक या बीचमा संवाद भएको छ। संयुक्त राष्ट्रसङ्घको बैठक हुँदाखेरि चाहिँ परराष्ट्र मन्त्रीहरूको चाहिँ ले पनि यो विषयलाई सम्बोधन गर्नुभएको छ। नकारात्मक दृष्टिकोण होइन, ढिलाइ भएको छ। अब हामीले चाहिँ यसलाई चाहिँ त्यो प्रक्रियाबाट हेरेको छौँ। अब कुन बेलामा सहज होला र यो प्रतिवेदन चाहिँ बुझाउन सकौँला भनेर यसको जिम्मा चाहिँ 2टा सहअध्यक्षलाई दिएको छ अन्तिम। अब किनकि यसको 2 वर्षको कार्यकाल त सकियो, यसको अस्तित्व छैन। तर यसलाई चाहिँ निरन्तरता दिनको लागि प्रतिवेदन नबुझाउन्जेलसम्म 2टा सहअध्यक्षहरूलाई जिम्मा दिएको छ, त्यो 8 जनाले। उहाँहरूले चाहिँ अब समय हेर्नुपर्ने भयो। अब हामी प्रयत्नशील छौँ। डाक्टर साहब जस्तो यो के भन्छ नि, एकजना दार्शनिकले भनेको मैले सुनिरहेको थिएँ, कोही पनि मान्छे बिजी हुँदैन अरे, तर समय उसले किन दिन्न भने तपाईँलाई प्राथमिकतामा राख्दैन अरे क्या डाक्टर साहब? होइन, अब त्यो त स्पष्ट रूपमा देखिएको छ। जुन तदारुकताका साथ यसको जन्म भयो, यसको कार्यान्वयनको पक्षमा पुग्नको लागि ढिलाइ भएको हो। अब यही बिचमा चाहिँ अब कोश्यारीजी महाराष्ट्रको गभर्नर भइसक्नुभयो। अर्को एकजना सदस्य बितिसक्नुभयो भारतीय पक्षको, बिसी उप्रेती। अब हाम्रै पक्षमा हेर्दाखेरि चाहिँ राजन भट्टराई प्रधानमन्त्रीको सल्लाहकार हुनुभएको छ। निलाम्बरजी भारतमा राजदूत भएर बस्नुभएको छ। तर यो हुनाहुँदै पनि जिम्मा चाहिँ 2टा सहअध्यक्षलाई दिएको छ। त्यसैले यो जीवित छ। यसमा भएका चाहिँ जे जति विषयहरू छन् 2टा हामीले कसैलाई पनि अप्ठ्यारोमा नपार्ने, तर 2 देशको सम्बन्धलाई चाहिँ एउटा नयाँ आयाममा पुर्याउने, विगतमा भएका चाहिँ कमी कमजोरीहरूलाई संवाद र सम्झौताको आधारमा चाहिँ एउटा नयाँ आयामको सुरुवात गर्ने, त्यो उद्देश्य राखेर जुन उद्देश्यले यो सिर्जना भएको थियो त्यही उद्देश्यलाई अँगालेर सहकारी भने नि पहिलो पटक भारत र नेपालको 2 पक्षले एकै ठाउँमा बसेर एउटै प्रतिवेदन दिएको। कति महत्त्व थियो त्यसको? यो एक प्रकारले अभूतपूर्व एउटा अभ्यास हो। तपाईँको विचारमा यसमा मैले एक वाक्यको उत्तर खोजेँ डाक्टर साहब। यसमा तपाईँको विचारमा चाहिँ भारतीय प्रधानमन्त्रीले यो प्रतिवेदन बुझ्नको लागि समय नदिनुको मतलब केही कारण तपाईँले केही होइन? 2 वर्ष भयो तपाईँले पनि भन्नुभयो कि अब कोही पनि त्यति चाहिँ बिजी हुँदैन कि 5 मिनटमा चाहिँ प्रतिवेदन बुझ्नको लागि समय नहोस्। तर जे कुरोको लागि पनि एउटा सुधारिएको वातावरण चाहिँदो रहेछ। अब त्यो वातावरण सिर्जना गर्नको लागि चाहिँ प्रयत्नशील कूटनीतिक तहमा, राजनीतिक तहमा निरन्तर भइरहेको छ। नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुरा गर्नुभएको छ। नेपालको राजदूतले त्यहाँका चाहिँ कूटनीतिकहरूसँग कुरा गरेका छन्। संवादको कमी छैन। तर यो जुन
तदारुकताका साथ यसले जुन उत्साहका साथ यो सुरु भयो त्यही त्यसले निरन्तरता पाउँछ भन्ने जुन अपेक्षा थियो त्यो चाहिँ त्यसमा केही शिथिलता देखेको छ। तर यो जीवित अब यो प्रतिवेदन जीवित छ। त्यसमा फेरि अर्को एउटा पक्ष जोडिन्छ डाक्टर साहब, जस्तो चाहिँ त्यसमा अर्को एउटा पक्ष भने मतलब चाहिँ नि पीडा भनौँ है अब हाम्रो तर्फबाट, किनभने भारतले जुन काश्मीर प्रकरणपछि त जुन नक्सा जारी गरिदियो, हाम्रोमा हाम्रो संसदमै पनि हाम्रो भूमि समेटेर नयाँ नक्सा जारी गर हाम्रो संसदको राज्य व्यवस्था समितिले निर्देशनै दिएको छ सरकारलाई। अस्ति भर्खर भीम रावलजी पनि बोल्दै हुनुहुन्थ्यो, खोइ त्यो नक्सा कहाँ गयो, नक्सा जारी गरौँ भन्दै हुनुहुन्थ्यो उहाँले। अब यता प्रतिवेदन नबुझिएको अवस्था, यतातर्फ भूमि मिचिएको अर्को अवस्था भन्दाखेरि सम्बन्धमा त मिठास होइन तिक्तता त झन् बढ्यो नि डाक्टर साहब। अब त होइन, अब यो समस्यालाई ल्याएर दुई देशको सम्बन्धको चाहिँ बृहत आयामलाई नजोडौँ, किनकि यो विवाद अहिलेको मात्रै विवाद होइन। भारत र चीनको बिचमा चाहिँ जुन युद्ध भयो त्योभन्दा अगाडि, त्योभन्दा केही समय अगाडि र त्यस पश्चात 62को कुरा, 62को वार वरिपरि चाहिँ यो भएको छ। किनकि त्यो ठाउँमा घना बस्ती थिएन, नेपालको सुरक्षा या प्रशासकीय निकाय थिएन, कसैले वास्ता नगरेको त्यो ठाउँ थियो, बस्ती चाहिँ ज्यादै छुटपुट थियो। तर हाम्रो पक्षले जुन बेलामा थाहा पायो कि भारतीय चाहिँ सेनाले प्रवेश गरेर त्यहाँ कब्जा गरेको छ भन्ने भएपछि अब मनै राजदूत हुँदाखेरि भारतसँगको सम्बन्धमा यसको बारेमा पनि प्रवेश गरेको चाहिँ धेरै उदाहरणहरू छन्। विवादित विषय हुँदै पनि भारतीय पक्षले केही समय अगाडि निकालेको नक्सा, त्यो पनि उनीहरूको आन्तरिक काश्मीर र लद्दाखलाई जोडेर त्यसमा आएको परिवर्तनसँग नेपालको चाहिँ भूभागलाई पनि जोडेर जुन कुरो गर्यो र जुन कुरो भारतको प्रवक्ताले यो भारतीय सार्वभौमिक छाताभित्र पस्ने नक्सा हो भन्ने चाहिँ कुरा व्यक्त गरे, त्यसले चाहिँ अलिकति चिसोपनलाई बढाएको हो। कुनै कागजमा नक्सा कोरेर आफ्नो भयो भन्नेमा कसैको भूभाग मिचेर लिने अधिकार कसैलाई पनि छैन। भारतले त्यसरी नक्सा जारी गर्दैमा हाम्रो भूमि उसको पनि हुँदैन। हामीले चाहिँ विवाद जारी छ, हामीले त्यसको प्रतिकार पनि गरेका छौँ। यसको उत्तरको रूपमा चाहिँ जस्तो डाक्टर साहब हामीले पनि हाम्रो भूमि कति हो त्यसको समेटेर नक्सा जारी गरौँ भनेर संसदको समितिले जुन निर्देशन दियो त्यो समाधान हो? त्यो समाधान हो, किनकि अब कहीँ न कहीँ गएर त संवाद हुनैपर्छ होइन। अब मिचिएको कुरालाई चाहिँ हामी पनि सधैँ आँखा चिम्लेर बस्ने कुरो नि भएन। र हाम्रो जानकारीमा आएको मैले नै राजदूत र परराष्ट्र मन्त्री हुँदा जानकारीमा आएको कुरामा के छ भने त्यो भारत र चीनको बिचमा धेरै लामो समयसम्म त एउटा चिसोपन रह्यो, लडाइँ नै भयो। त्यसमा हामीले प्रवेश गर्न चाहिँ नखोजेको। अब दुईटाको युद्ध भएको बेलामा यो प्रश्नलाई हामीले नउठाएको चाहिँ हो। तर त्यो नउठाउँदाखेरि अस्तिको दिनमा मैले बहस गरेको सुन्दै थिएँ, राजा महेन्द्रले चाहिँ नबोलिकन दिएको हो त्यो भारतलाई भनेर। यो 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 मिथ्या चाहिँ हेर्नुहोस्, भारतीय पक्षले मलाई नै राजदूत हैसियतले जुन बेलामा भारतको र नेपालको बिचमा त्यो बोर्डर सम्बन्धी बैठक देहरादुनमा भएको थियो, त्यो बेलामा भारतको सर्वेयर जनरल उहाँको सर्वेको प्रमुख लाई हाम्रो नेपालबाट गएको टोलीले बेलायतमा गएर बेलायतले चाहिँ यो हाम्रो छिमेकबाट चाहिँ बाहिर निस्किँदै बहिर्गमन हुँदा जुन नक्सा भारतको थियो र नेपालको थियो त्यसमा तलमाथि हुने केही ऊ छैन। हामीले चाहिँ यी तथ्यहरू प्रमाणको रूपमा लिएर यी कुराहरू देखाएर कालापानी चाहिँ लिपिहरूद्वारा नेपालको हो भन्ने कुरा गर्दा उनीहरू नाजवाब भएपछि
त्यो बेलामा सर्वेयरजनले भन्नुभयो हिज हाइनेस गेभ इट टु अस भन्नुभयो। अनि मैले त्यो बेलामा भने हिज हाइनेस नेपालमा छैन कि हिज म्याजेस्टी छ कि हिज एक्सलेन्सी हो। तर त्यो उहाँहरूलाई पनि भूभाग दिने अधिकार छैन। नेपालको संविधानले आफ्नो सार्वभौमिक भाग अर्कोलाई दिने अधिकार कसैलाई पनि दिएको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्थामा भएपछि मैले नि नेपाल काठमाडौँमा आएर सोधपुछ गर्दाखेरि भएको के रहेछ भन्नुहुन्छ भने त्यो त्यहाँ युद्ध भएको बेलामा हामीहरूलाई जानकारी भयो। त्यहाँ त हाम्रो प्रशासकीय यन्त्र थिएन, सुरक्षाको निगाह परे जाओस्। अहिले पनि पुगेको छैन, अहिले पनि छैन। त्यो बेलामा चाहिँ यो कुरो आउँदाखेरि लडाइँ भएको बेलामा हामीले यो प्रश्न उठाउँदाखेरि पक्षधर भएको देखिन्छ। त्यसैले अहिले केही समय रोकौँ भनेर संवाद नगरेको कुरा चाहिँ नि राजा महेन्द्रले त्यो बेलामा प्रशासकहरूलाई दिएको निर्देशनको बारेमा मलाई जानकारी आयो। अब त्यो अवस्था त्यसलाई लिएर हामीलाई दियो भन्ने जुन धारणा त्यो बेलामा आयो उनले पनि नजवाब भए। यसैमा बडा गजब इन्ट्रेस्टिङ कुरा गर्नुभयो। इतिहासको यो कुरा आजको कुरा भएन, यो 1962देखि 65सम्मको कुरा भयो है। एउटा अचम्मको कुरा हाम्रो नेपालको नक्सा छ नि डाक्टर साहब। अब जस्तो हामी त नेपालको नक्सा बनाऊ भन्दाखेरि नक्सा बनाएर चाहिँ उत्तीर्ण गरेर आएको नि त होइन। तर त्यो नक्सामा तपाईँ हामीले जुन नक्सा बनायौँ त्यो नक्सामा चाहिँ हाम्रो पश्चिमको भागको यसरी चुच्चो परेको भाग त हामीले कहिले पनि बनाएनौँ त, अहिले पनि छैन। त्यो हामीले किन छाडेका रहेछौँ त्यो लिम्पिया धुरालाई त्यति बेला नै नक्सामा? अब यो त यसको प्राविधिक पक्ष चाहिँ म सहमत जानकार छैन। तर जे तथ्यहरूको आधारमा हामीहरूले चाहिँ नक्सा बनाएको छौँ मुहान कहाँ हो भन्ने कुरो, यसमा चाहिँ घटी बढी भएको चाहिँ चलखेल भएको छ भन्ने कुराहरूको अनुमान गर्न सकिन्छ। तर यो प्राविधिक विषयमा चाहिँ जुन नक्साको अहिले हामीले पुनर्तयारी गर्दैछौँ र हामीले प्रतिकार पनि गऱ्यौँ। भारतीय नक्सा अहिले नयाँ नक्सा आएपछि प्रतिकार पनि गऱ्यौँ। तर यो विवादित विषय भएकोमा यो विवादलाई चाहिँ अन्त्य गर्नको लागि त संवाद चाहियो, यसको प्राविधिक पक्ष पनि चाहियो। अब त्यसमा चाहिँ सबैजना संलग्नहरू चाहिँ अहिले पनि सक्रिय छन्। त्यसो भए कम्तीमा पनि यसो गर्दाखेरि एउटा उपाय यो पनि हुने रहेछ कि हाम्रो भूमि सबै समेटेर हामीले एउटा नयाँ फ्रेस नक्सा चाहिँ यो हाम्रो नक्सा हो भनेर जारी गर्नु चाहिँ उत्तमै हुने रहेछ त्यस भएदेखि होइन। अब त्यो त आफ्नै ठाउँमा छ, त्यो हुनै पर्यो। तर मुख्य कुरो चाहिँ के भन्नुहुन्छ भने यो विवादित विषय हो र यो हाम्रो हो भन्ने कुराको तथ्य प्रमाण दिएपछि दिने अहिले भएको चर्चा र सरकार र हाम्रो चाहिँ पार्लियामेन्टले पनि दिएको चाहिँ पहल कदमीलाई आदरपूर्वक अभ्यासमा लागेर संवादको लागि एउटा नयाँ आधार, किनकि दुई देशको बिचमा चाहिँ बोर्डर कमिसन पनि बन्यो। यो त नोभेम्बरको घटना हो नि डाक्टर साहब, नोभेम्बरको घटना हो। आज हामी चाहिँ तपाईँको चाहिँ नि मार्चमा छौँ, तपाईँहरू आज हामी कुराकानी गर्दै भनेको झन्डै 6 महिना त व्यतीत भइसक्यो। त सरकारले त फेरि संसदको समितिको निर्देशन पनि मानेको छैन, भारतसँग यस विषयमा संवाद पनि गरेको छैन। भारतले हाम्रो जमिन गल्ती भएछ, तिमीहरूको पनि भूमि हामीले मिचेर नक्सा बनाएछौँ भन्या पनि छैन। त्यति मात्र होइन, भारत र चीनले चाहिँ नि संयुक्त रूपमा त्यही करिडोरबाट ट्रेड रुट बनाउने सहमति भएको धेरै भएको छैन। लिपुलेकको सन्दर्भलाई त्यही एरियामा त्यसलाई हामीले प्रतिकार गरेर चीनलाई पनि भारतलाई पनि हामीले गर्ने प्रतिकार गरिसकेका छौँ, पछाडि परेका छैनौँ। अब नेपालको एउटा शासन पद्धतिमा अलिकति कमी कमजोरी, चाहे पूर्ण प्रजातन्त्र होस् या अर्ध प्रजातन्त्र होस् या अप्रजातान्त्रिक राज्य होस्, जनतालाई सुसूचित राख्ने जुन जिम्मेवारी राज्यको हुन्छ आफूले गरेका प्रयासहरूको बारेमा, त्यसमा अलिकति कमी कमजोरी चाहिँ छ। हेर्नुहोस्, अब
यही कुरो चाहिँ त्यो अब त्यो भारत र चीनको लडाइँ हुँदाखेरि भएको चाहिँ त्यो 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 अवस्थामा सुरक्षा फौजहरूले गएर त्यहाँबाट गएर चाहिँ तलसम्म सुरक्षा दिएको कुरा जानकारी आएर हामीले त्यही बेलामा प्रतिकार गरेको भएदेखि त्यसपछि त्यसलाई निरन्तरता दिएको भएदेखि अलिकति जनतालाई सुसूचित पार्ने कुरामा चाहिँ हाम्रो कमी कमजोरी छ। कुनै बेग्लै हुन्थ्यो नि त्यति बेला भनिदिएको भएदेखि जनताले बुझ्थ्यो सरकार प्रयत्नशील छ भनेर। यो मिसअन्डरस्ट्यान्डिङ त हुन्थेन। त्यो चाहिँ अब पहिले प्रजातन्त्रकालमा नि आएन, पञ्चायतकालमा पनि आएन, त्यसपछि अहिले आएर अहिले हामीले जमर्को गर्दैछौँ। तर कसैले नक्सा बनाउँदैमा भूभाग चाहिँ विलयन भएर जाँदैन। हामीले आफ्नो हक चाहिँ कायम गरेको कुराहरूलाई सुसूचित गरेका छौँ। यो अहिले त हामीसँग बलियो सरकार छ नि डाक्टर साहब, कसैले हल्लाउन नसक्ने त्यत्रो जनमत प्राप्त गरेको बलियो यो हिसाबबाट कि हाम्रो आन्तरिक हिसाबबाट बलियो हो। भारतको दाँजोमा, अमेरिकाको दाँजोमा, बेलायतको दाँजोमा बलियो भन्ने होइन नि। तर यसलाई चाहिँ अब प्रतिस्पर्धाको रूपमा नलिएर समझदारी कायम गर्ने एउटा चाहिँ जमर्को र नेपाल र भारतको सम्बन्धमा मैले राजदूत हुँदाखेरि या परराष्ट्र मन्त्री हुँदाखेरि या सचिव हुँदाखेरि पनि कुरा गर्दाखेरि के देखेको छु भन्नुहुन्छ भने हामी अलिकति बलियो किसिमसँग आफ्नो अवधारणा राख्नलाई बिचबिचमा हिचकिचाउँछौँ। टेबलमा पुगिसकेपछि चाहिँ अनि आफ्नो कुरा चाहिँ प्रभावकारी ढङ्गले राख्न सक्दैनौँ। राख्न सक्ने भन्दा राखे पनि त्यो झार टार्न यसो भनिहालौँ न अलिक भने यो यसको मतलब चाहिँ मनमा अलिकति हिचकिचाहट छ। त्यति मात्र होइन, म आफ्नै अनुभव भन्छु। एक मान्छेको नाम नलिकन उच्च स्तरीय भिजिट भएको बेलामा कम्युनिके निकाल्न पर्यो। कम्युनिके निकाल्नेमा चाहिँ भारतको पक्षबाट आएको ड्राफ्टमा यसको उल्लेख छैन। अनि मलाई चाहिँ ती व्यक्तिले निर्देशन दिएको कहीँ न कहीँ यो कालापानीको विषयमा पनि चर्चा भयो भने उठाइदिनुहोस् न, बैठक भएको बेला भन्न उठाउने। अनि कम्युनिके लेख्ने बेलामा चाहिँ अब आफ्नो अस्तित्व जोगाउनुको लागि फेस सेभिङ अब त्यस्ता अभ्यासहरू पनि भएका छन्। यता आएर राष्ट्रवादी हुनु पर्यो। अनि यहाँ आएर एयरपोर्टमा चाहिँ पत्रकारलाई भेट्दाखेरि यो कुरो मैले बलियोसँग उठाएको थिएँ भन्ने किसिमको यो अब यस्ता कमी कमजोरी छन्। तर त्यो हुँदै पनि जुन वास्तविकता छ भूगोललाई लिएर त्यो हाम्रो हक चाहिँ नि कायम छ भन्ने कुराको सुसूचित वार्ता गरेको छौँ। नेपाली जनतालाई चाहिँ सुसूचित पार्ने एउटा प्रक्रियालाई चाहिँ अपनाएको देखिन्न। अलिकति एउटा कुरा चाहिँ अब गरेर अनि म टुङ्गाउन चाहन्छु। जस्तो जस्तो अब यो चुनाव भयो, एउटा बलियो सरकार प्राप्त भयो, एउटा के हामीले मानक बनाएका थियौँ भने हामीसँग चाहिँ यो 6 महिने, 8 महिने, 12 महिने, 16 महिने सरकारहरू भए, जसले गर्दाखेरि स्थिरता पनि भएन, शान्ति पनि भएन, विकास पनि भएन भनेर भन्यो डाक्टर साहब हामीले। त्यसपछि जनताले मत दिए, एउटा सिङ्गै ठुलो पार्टीको मत प्राप्त भयो, उसले सरकार बनायो, संसदमा स्थिरता, सरकारमा स्थिरता, सबै चिज भयो नि त डाक्टर साहब। त्यसपछि चाहिँ यो सरकारले चाहिँ जस्तो अब हामीले छिमेक सम्बन्धको बारेमा त यत्रो लामो चर्चा गरि नै हाल्यौँ हरेक सरकारहरूको सन्दर्भमा। यो सरकार आइकन चाहिँ यो यति बलियो सरकारले चाहिँ विकासको सन्दर्भमा एउटा केही पूर्वाधार निर्माण गर्दै गरेको, जस्तो चाहिँ उत्पादकत्व बढाउँदै गरेको, रोजगारीको सिर्जना गर्दै गरेको, ती भुइँ तहमा रहेका जनताको आकाङ्क्षाहरू, ती फुस्रा ओठहरूलाई चिल्लो बनाउनको लागि एउटा सानो भए पनि भूमिका खेलेको देखिराख्नु भएको छ तपाईँले? होइन, अब नेपालमा हेर्नुहोस्, जुद्ध शमशेरको पालोमा राजा हुँदाखेरि जन्मिएको म चेतना आएर अलिकति चाहिँ चासो राख्न थालेको बेलामा चाहिँ 7 सालको क्रान्ति, त्यसपछि धेरै परिवर्तन देखियो, सङ्घर्षशील पनि भयो। अब प्रजातन्त्रको लागि पनि त मलाई कहिले कहीँ के लाग्छ भन्नुहुन्छ भने जुन एउटा चाहिँ राजनीति आफ्नो ठाउँमा छ, तर देशलाई अगाडि बढाउनको लागि चाहिँ बौद्धिक समुदायले
एउटा कानुनी वैध प्रक्रिया अपनाएर एउटा दरिलो प्रशासकीय संयन्त्र बनाएर त्यसले सुनिश्चित भएर आफ्नो कर्तव्य पालन गर्ने जुन एउटा प्रक्रिया सुशासनको लागि आवश्यक छ, विधिको शासन भन्छ नि, हाम्रो राजनीतिकरण बढी भयो। प्रभावकारी सुशासन चाहिँ कुनै व्यवस्थाले पनि दिन सकेन। म त राजा महेन्द्रले 17 साल भएपछि बनाएको सचिवालयको एउटा सदस्यको रूपमा थिएँ। अब त्यो सानो समयको लागि चाहिँ एउटा प्रशासकीय यन्त्र चाहिँ अलिकति सक्षम र सबल देखिएको एउटा अवस्था थियो। अब अहिले तेरो मेरो अब पनपक्ष गरेर चाहिने आफ्नो फेभरेटलाई अगाडि बढाउने ल्याएको जुन विकृतिहरू छ, त्यो विकृतिमा अपव्यय, भ्रष्टाचारदेखि लिएर कुशासन, मेरो तेरो भेदभाव, यी कुराले गर्दाखेरि चाहिँ के भने जनमुखी प्रशासकीय संयन्त्रले जरा नेपालमा गाड्न सकेको छैन। अहिले पनि हेर्नुहोस्, अब नियुक्तिहरूको प्रक्रिया हेर्दाखेरि महालेखा परीक्षकको प्रतिवेदनको पालनाको हिसाबबाट हेर्दाखेरि जुन सुशासनको अपेक्षा हरेक परिवर्तनपछि जनताले आश गरेका थिए, त्यसमा चाहिँ प्रगति भएको चाहिँ देखिएको छैन। त्यसले गर्दाखेरि प्रजातन्त्र र अप्रजातन्त्रको कुरो मात्र होइन, राज्य सञ्चालनमा विधिको शासनले गहिरो जरा हाल्ने। अब महालेखाले रिपोर्ट पठायो, उसले अव्यय भएको चाहिँ उदाहरणहरू दियो। अब त्यो तर्कियो, पब्लिक एकाउन्ट कमिटीमा गएर पनि त्यसको चाहिँ पालना नहुने अवस्थामा त अराजकता त एक प्रकारले हेर्दाखेरि हामीले जानिकन हुन दिएको परिस्थिति सिर्जना भएको छ। अब योपट्टि ध्यान जानु, बलियो सरकारले चाहिँ योपट्टि ध्यान देला भन्ने अपेक्षा जनताको छ। हो, अब तर ध्यान नदिएर अराजकता नै बढ्दै गयो भने चाहिँ के हुन्छ? बढ्दै गयो भने त कुशासन भयो भने त हेर्नुहोस्, अब अहिले जे जति कुरा देखिएको छ नि, समस्या बाहिर आउने, समाधान नहुने, समस्या थुप्रै जाने, अव्यय हुने र खास गरेर चाहिँ नि नेपाली जनताले खाइ नखाइकन तिरेको करको दुरुपयोग हुने भएको कुरोलाई हेरिकन बस्नुपर्ने एउटा अवस्था भयो भने न बाँकी विश्वले हामीलाई पत्याउँछ, न हामीले चाहिँ आफ्नो प्रगति भएको देख्न पाउँछौँ। डाक्टर साहब, अन्त्यमा सोधेँ, हिजो पशुपति शमशेर राणाले बोलेको सुने मैले कि बिरामी प्रधानमन्त्रीले अब रेस्ट गर्नु बेस्ट हुन्छ, उहाँले शासन सञ्चालन गरिराख्नुभन्दा। होइन, सक्रिय राजनीति गर्ने नेताको रूपमा उहाँ हुनुहुन्छ। उहाँहरूको आफ्नै आकाङ्क्षा होला, आफ्नै दृष्टिकोण होला, तर म त्यतापट्टि प्रवेश पनि गर्न चाहन्न। त्यति मात्र होइन, प्रधानमन्त्रीको चाहिँ स्वास्थ्य चाँडै सुधार होस् र चाहिँ उहाँ सक्रिय हुन सक्नुहोस् भन्ने आशा गरौँ। डाक्टर साहब, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले एकजना कूटनीतिज्ञ डाक्टर भेखबहादुर थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।